मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीमा हालै निर्विरोध निर्वाचित अध्यक्ष हुनुभएका सन्तोषानन्द महाराज। उहाँ हिन्दू परिषद नेपालका अध्यक्ष समेत हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, तपाईँ खास गरी हिन्दू परिषद नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र अहिले अब एउटा पार्टीको राष्ट्रिय अध्यक्षमा तपाईँ निर्वाचित हुनुभएको छ। खास गरी तपाईँ अब एउटा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियान चलाउँदै एउटा पार्टीमा जुन अब अध्यक्ष नै हुनुभयो, खास गरी यो युटर्न के को लागि तपाईँहरूको? होइन, धार्मिक सङ्घ संस्थाको हिसाबले हामीले कार्य गऱ्यौँ र धार्मिक र सामाजिक कार्य गरेर सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर हामीले अभियान चलाएर विभिन्न कार्यहरू पनि गऱ्यौँ। तर एउटा के देखियो भने धार्मिक सङ्घ संस्थाले जति कार्य गरे तापनि हरेक चिजको नीति निर्माण गर्ने पोलिटिक्स नै हो। राजनीतिक दलको जो नेताहरू जो पार्लियामेन्टका छन्, नीति निर्माण गर्ने भने उहीँको हो। कुनै ठाउँमा घटना दुर्घटना हुँदा पनि फेरि नेताले नै समात्नु पर्ने। गौहत्या हुँदाखेरि हामीले कारवाही गराउन नसकेको ठाउँमा नेताबाट प्रेसर गर्न, हरेक चिजमा नेता जोडिएको छ। र हामीले जुन मुद्दा उठान गरिरहेछौँ सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, त्यसको लागि पनि त्यो पार्लियामेन्टबाट नै सम्बोधन हुने। संसदको 2/3ले हिन्दू राष्ट्र लेख्यो भने हिन्दू राष्ट्र आजको आज हुन्छ। त्यही भएर हरेक चिज पोलिटिक्ससँग जोडिएको छ। र हामीले धार्मिक र सामाजिक कार्य गर्दै जाँदाखेरि देशभरिका साथीहरू जो हामीसँग सक्रिय रूपमा हुनुहुन्थ्यो, हामीले सबैलाई भनेको थियो कि भविष्यमा कहीँ न कहीँ यो देशमा एउटा वैकल्पिक शक्ति र हिन्दूको एउटा सशक्त पार्टी हुनुपर्दछ भन्ने हाम्रो योजना थियो। यो कुनै हाम्रो साथीहरू जो मसँग जुडेका साथीहरू छन् उहाँहरूलाई थाहा नै थियो। तर समय यो परिस्थितिले हामी चाँडै नै यसमा होमियौँ र अहिले हाम्रो साथीहरूलाई सम्मानजनक ठाउँमा पनि हामी सम्झिरहेछौँ। र हिन्दू परिषद नेपालको भने विभिन्न पार्टीमा भएका व्यक्तिहरू, विभिन्न सङ्घ संस्थामा भएका व्यक्तिहरूको एउटा साझा प्लेटफर्म हो। तपाईँ कुनै पनि पार्टी सङ्घ संस्थामा बस्नुहोस्, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने उहाँहरूको त्यो भावनालाई त्यहाँ ल्याइएको थियो। त्यो भएर हरेक चिज राजनीतिकसँग जोडेको हुनाले हामीले यो राजनीतिमा आएका हौँ। सङ्घ संस्था चलाउनु पनि त्यो पनि एउटा राजनीति नै हो। हजुर, खास गरी यो नेपालका लागि नेपालीको मुख्य एजेन्डा के छ त? नेपालको लागि नेपाली पार्टीको मुख्य एजेन्डा भनेको यो देशमा भ्रष्टाचार हुनु हुँदैन। भ्रष्टाचार को एकदम न्यून, यो भ्रष्टाचार भन्ने शब्दै यहाँ हट्नु पर्दछ। र नेपालको जुन मौलिक धर्म संस्कृति छ, नेपालीपन जुन छ, नेपालको अधिकतम कार्य गर्दा नेपालको स्रोत साधनलाई उपयोग गर्ने, त्यो नेपालीपनको एउटा भावना जागृत गर्ने र हिमाल पहाड तराई मधेसमा मिलेर बसेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एक आपसमा एउटा जुन भावनात्मक, जुन हाम्रो पृथ्वीनारायण शाहले 4 वर्ण 36 जालका फुलबारी भनेर एउटा जोडेका थिए। फेरि हामीले जुन यो राजनीतिक दलले जुन खाडल ल्याइदियो, जातीय नारा दिएर, भेदभावको नारा दिएर, हामीले फेरि सबै नेपालीलाई एउटा फुलको मालामा कसरी गाँच्न सकिन्छ भने यसको मूल एजेन्डा र हाम्रो जुन पृथ्वीनारायण शाहको एउटा जुन उहाँले नेपाललाई एकीकरण जुन गरेका थिए, पृथ्वीपथ, नेपालीपन, भ्रष्टाचारको अन्त्य र यो देशमा अभिभावकको रूपमा राजा हुनुपर्दछ भन्ने यो पार्टीको तपाईँको बटम लाइन हो। र राष्ट्रियताको सवालमा कुनै पनि देशसँग र नेपाली जनताको अहित हुने कार्य कुनै पनि राजनीतिक दलले गर्नु हुँदैन। यसमा हाम्रो पार्टी क्लियर छ। हजुर, भनेपछि राजा आउनुपर्छ, राजतन्त्र फेरि फर्किनुपर्छ भने यो एजेन्डा पनि हो? होइन, राजतन्त्र फर्किनु भन्ने हाम्रो एजेन्डा होइन। हाम्रो एजेन्डा यो देशमा अभिभावक खाँचो छ, अभिभावक यो देशमा चाहिएको हो। अहिले छ त राष्ट्रपति? छैन। यो देशमा राष्ट्रपति भन्ने त एउटा दलको हुन् र त्यो राष्ट्रपतिलाई पुरै नेपाली जनताले स्वीकारेको अवस्था छैन। जुन दलले 2/3 बहुमतले राष्ट्रपति बनाउँछ, भोलि उसैले गाली गरिरहेको अवस्था छ। त्यही भएर यो देशमा समग्र रूपमा नेपालीहरूको एकताको प्रतीकको रूपमा यो देशमा एउटा अभिभावकको आवश्यकता छ, जो जति दुःख पर्दा पनि कहिले पनि नेपाल र नेपालीलाई गाली दिएन। जस्तै उदाहरणको लागि आज 18 वर्ष भयो राजालाई राजगद्दीबाट हटाएको यो नेताहरूले, तर आज त्यही
नेता मन्त्रीबाट हट्ने बित्तिकै गाली दिन्छ, प्रधानमन्त्रीबाट हट्ने बित्तिकै गाली दिन्छ र जहिले पनि राष्ट्रघाती सम्झौताहरू गरिरहेको यहाँ कति उदाहरणहरू छन्। हाम्रा नली नाला बेच्नेदेखि लिएर एमसिसीदेखि लिएर अहिले विभिन्न त्यो नागरिकतावाला केसमा पनि पीडित मान्छे जो छ उसले पाउनु पर्ने, तर अहिले तपाईँको टेन्डर नै खुला भएको छ। 15,000 20,000मा नागरिकता म दिन्छु भन्ने कुरा लगभग दर्जनौं व्यक्तिहरू पक्राउ परेको अवस्था पनि छ नि त। पीडितले पाउनु पर्ने हो नि, तर नागरिकताको सवालमा कडा कानुन ल्याइएको छैन। नागरिकता त दिने, तर दोहोरो नागरिकता फेला पर्यो जसको पनि त्यसको सम्पूर्ण सम्पत्ति जफत हुनुपर्छ भने कानुनमै व्यवस्थित छैन। उसले माफी माग्यो भने आम माफी पाउँछ बाबा। नागरिकता भनेको त कसैले गलत तरिकाले लियो भने त्यो त देशद्रोहको मुद्दा लाग्नुपर्ने त्यो व्यक्तिमा। त्यो भएर यो देशमा एउटा समग्र रूपमा अभिभावकको आवश्यकता छ र राजालाई जति दुःख पर्दा नेपाल र नेपालीलाई छोडेर भागेनन्, तर त्यही अरू देशमा जब त्यहाँका शासकमाथि आक्रमण भयो त्यो शासकले त्यो देश छोडेर भागेको अवस्था छ। राजा आज पनि नेपाली जनतासँगको माझमै हुनुहुन्छ र विभिन्न ठाउँमा नेपाली जनताले बोलाएको ठाउँमा सहज रूपमा त्यहाँ पुगेको पनि अवस्था छ र राजा जुन ठाउँमा जाँदा कसैसँग चार्ज लिनु भएको छैन। नेतालाई बोलाउँदाखेरि त्यसको सेवा सत्कार गर्नुपर्दछ ती पार्टीका कार्यकर्ता, तर राजा कुनै ठाउँमा जाँदाखेरि राजामा कुनै सेवा सत्कार गर्नु पर्दैन। राजा सोही स्फूर्त रूपले जानुहुन्छ। त्यही भएर हामीले के महसुस गर्यो, हाम्रो पार्टीले यो देशमा एउटा अभिभावक चाहियो, एउटा पावर हाउस जहाँबाट सबै चिज सञ्चालन होस्। त्यही भएर एउटा अभिभावकको खाँचो दियो। राष्ट्रपति दुईवटा राष्ट्रपति यो देशले अब तेस्रो राष्ट्रपति पनि देख्दैछ। 3 जना राष्ट्रपति हुँदैमा उहाँहरूको व्यवहार र नेपाली जनताले जुन एउटा अभिभावकीय भूमिका खोजेको त्यो देख्न पाइएन, किन राष्ट्रपति त्यो पार्टीभन्दा माथि उठ्न सकेन। पहिलो राष्ट्रपति, दोस्रो राष्ट्रपति र तेस्रो राष्ट्रपति पनि, र कम्तीमा एउटा साझा अब उपचारकै खर्चमा पनि विवाद आइयो, कार्यक्रममा जाँदा विवाद आयो। राजाको सवारी हुँदा र अहिले राष्ट्रपतिको सवारी हुँदा राजाभन्दा पनि वृहत रूपमा पुरा बाटो नै जाम गरेर एकदम लावा लस्करका साथ पहिलो राष्ट्रपति दोस्रो यो देख्दै गयो नि, र नेपाली जनताको अभिभावक राष्ट्रपति बन्न सकेन। यो नेपाली जनताले बुझिसक्यो त। त्यो भएर हाम्रो पार्टीको लागि पनि एउटा अभिभावक हुनुपर्दछ र जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्दछ। हजुर, खास गरी जसरी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तपाईहरू अब एउटा अभिभावकको रूपमा राजा आउनुपर्छ भन्नुहुन्छ। राजाको कस्तो किसिमको अब भूमिका कस्तो हुने उहाँको? राजा एउटा अभिभावकको रूपमा, अभिभावकले हरेक चिज हेर्ने हो। उसको बच्चाले राम्रो गरे कि गरेन, कहाँ गल्ती गर्यो, यो देशमा के आवश्यकता छ, त्यो हिसाबले हामीले अभिभावकको रूपमा यो संस्थाका विरुद्धमा होइन तपाईँहरू? हजुर, यो व्यवस्था जुन छ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसको विरुद्धमा होइन? यो होइन, हामी त यसको विरोधमा हो। किनभने यो गणतन्त्र शब्द राखेर यो देशलाई बर्बाद गरेको हो। धर्मनिरपेक्षता यसले ल्याएर झन् देशलाई बर्बाद गरेको। त्यही भएर यो जुन व्यवस्था छ यो परिमार्जन हुन अति आवश्यक छ। कस्तो व्यवस्था खोज्दै हुनुहुन्छ? हामीले यो अभिभावकीय राजा र जनताबाट निर्वाचित प्रधानमन्त्री। त्यही भएर अभिभावकले समग्र रूपमा नेपाल र नेपालीको हितमा काम गर्ने, कसले कहाँ के कमी कमजोर गर्यो त्यो अभिभावकले हेर्ने, र अहिले पनि विगतका दिनदेखि अहिलेसम्म राज संस्थाले गरेका चिज नेपालीको हकमा छ। किनभने 18 वर्ष बितिसक्दा पनि गणतन्त्र ल्याएर चर्को नारा दिएर हजारौं हजार नेपालीको हत्या गरेर आजसम्म नेपालमा एउटा नयाँ उद्योग 18 वर्षमा स्थापना भएको छैन। हिजोसम्म राजाले जे स्थापना गरे त्यही फुल स्टप लागेको छ। केवल देशका राजनीतिक दलले राजालाई गाली गरेर मात्र आफ्नो दुनो सुझ्याउने काम गरे। उनीहरूले के गरे त? 18 वर्षमा एउटा पनि काम गर्न सकेको छैन राजनीतिक दलले। त्यही भएर यो देशमा अभिभावकको रूपमा राजा हुनुपर्दछ, राष्ट्रिय एकताको प्रतीक, र जनताले जसलाई निर्वाचित गर्नुहुन्छ जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्री स्वच्छ रूपले एउटा निर्भक्क रूपले काम गर्ने वातावरण हुनुपर्दछ। हजुर, जसरी अहिले अब खास गरी पुनः राज संस्था पुनर्स्थापना कि श्रीपेच सहितको यो अहिलेको व्यवस्था होइन, राज संस्था पुनर्स्थापना सिर्पेज सहितको यो भनेकै मतलब हो त तपाईँको अभिभावक भनेको राजा हो। राजा भनेको त सिर्पेज त लगाइन्छ। सेरेमोनियल कि कार्यकारी? अभिभावक, राष्ट्रपति जस्तै अहिले उहाँको एउटा अभिभावकको रूपमा मात्रै होइन। राष्ट्रपतिको जुन अधिकार छ नि, उहाँ राजालाई समग्र रूपमा एउटा अधिकार दिने। उहाँले कमसेकम देशमा कुनै ठाउँमा उथलपुथल भयो या अब जस्तै प्रधानमन्त्री या देशको क्याबिनेटले गलत निर्णय गर्दैछ, जन नेपाल र नेपालीको विरुद्धमा कुनै कार्य गरेछ भने त्यहाँ त अंकुश लगाउने मान्छे चाहियो नि।
जस्तै एमसिसी नेपालको हकमा होइन, यो सबै नेपालीले भनिरहेको अवस्थामा केही नेताले पैसा खाएर जबरजस्ती लाए। तर यो चिज त राष्ट्रपतिलाई थाहा थियो, उहाँले रोक्न सक्नुहुन्थ्यो नि। जस्तै नागरिकताको सवालमा 2-3 पटक रोकियो, फेरि पास भयो। त्यो भएर कुनै ठाउँमा अगर गलत गइरहेछ भने कसैले त्यहाँ हस्तक्षेप गर्ने मान्छे त चाहियो। त्यो भएर अधिकार सहितको अभिभावक र जनताबाट निर्वाचित प्रधानमन्त्री। हजुर, भनेपछि नेपालका लागि नेपालीको मूल एजेन्डा राज संस्था पुनर्स्थापना, जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी पार्टी छ, त्यसैको रूपमा यो पार्टी पनि अगाडि बढ्छ। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा आफ्नो ठाउँमा छ, किनभने उहाँहरूले विगतको दिनमा पनि राजाको मुद्दा उठाउनु भयो र उहाँहरूले के गर्नु भने नेपाली जनतासँग लुकेको छैन। राजा र धर्मको मुद्दा उहाँहरूले लिनुभयो। धर्ममाथि आघात हुँदाखेरि कुन राप्रपाले बोल्दैन, राजाको विरोधमा कुनै नेताले बोल्छ भने त्यहाँ बोल्दैनन्। जब जुन पार्टीको बटम लाइन हो, एजेन्डा हो, त्यसको विरोधमा अरू कसैले केही बोल्छ भने त्यहाँ त लड्नु पर्यो नि, त्यो देखिएन। र एउटा कुरा कस्तो छ नि, जब अन्य ठाउँमा विरोध भइरहेको छ, जस्तै संसदमा राप्रपाको सांसदले बोल्दाखेरि अरूले विरोध गरेपछि त राप्रपाले त विरोधका कार्यक्रम ल्याउनु पर्ने नि, किनभने आज त उहाँहरूसँग संसदमा पनि त 14 जना सांसदहरू हुनुहुन्छ। त्यो भएर उहाँले क्षणिकमा मन्त्री बनिदिने, फिर्ता आउने। हिजोको दिनमा कमल थापाजी पनि राप्रपामा त्यही काम गर्नुभयो, आजको राप्रपाले पनि त्यही काम गरिरहेछ। त्यो भएर अहिले नेपाली जनताले एउटा सशक्त राज संस्था बोकेको, सनातन हिन्दू राष्ट्र बोकेको र धर्मलाई रक्षा गर्न सक्ने नेपालीपन भएको एउटा पार्टीको आवश्यकता नेपाली जनताले खोजेको छ। त्यसको यो नेपालको लागि नेपाली पार्टी एउटा धार्मिक दलको रूपमा अगाडि बढेको छ। हजुर, भनेपछि यो राप्रपा र यो नेपालका लागि नेपालीको एजेन्डामा फरक छ। राजाको मुद्दा बोके पनि फरक छ तपाईँहरूको एजेन्डा? होइन, एजेन्डा हाम्रो फरक छ, किनभने एजेन्डा उहाँहरूको पनि हो, तर हामी हाम्रो एजेन्डामा इमान्दार छौँ। भोलि नेपाललाई कसैले कुनै देशले गाली गर्यो भने हामी चुप लाएर बस्दैनौँ। हामी त्यो दास मानसिकताको होइन। कुनै पनि छिमेकीले नेपालको विरुद्धमा बोल्यो भने, जस्तै अस्ति नै एउटा भारतीय फिल्ममा माता सीता भारतमा जन्मिनु भयो, रामायणका बारेमा गलत व्याख्या गरिदियो त्यहाँनिर। नेपाल पनि हिजो भारतको पार्ट थियो भने देखाइदियो। त्यो भएर हामीले त्यो चिजको पनि विरोध गर्यौँ। त्यो भएर नेपालको मान प्रतिष्ठा जाने कुनै पनि छिमेकी राष्ट्रले या कुनै पनि विदेशीले बोल्छ भने, या उसको नेताले बोल्छ भने हामीले त्यसको विरोध गर्ने। जस्तै अमेरिकाको एकजना पार्टीको नेताले के भन्यो भने, हिन्दूको लागि नेपालमा कार्य गर्नेले यो सबै भारतीय जनता पार्टीले पैसा दिएर उचालेको। त्यो त अमेरिकाको नेताले भने, विदेश मन्त्रीको प्रतिवेदनले भने। अनि हामीले त्यो अमेरिकाको मन्त्रीलाई कारबाहीको लागि तपाईँको युएनमा पनि पत्र हामी गयौँ, तपाईँको अमेरिकन दूतावासमा पनि दियौँ, हामीले भारतको दूतावासलाई पनि दियौँ। किनभने यहाँ नेपाल भारतको सम्बन्ध पनि बिग्रिन्छ। अरूले बिगार्न खोज्दैछ भने तपाईँ पनि चनाखो हुनुहोस्। र हाम्रो नेपालको हकमा कसैले विरोधमा बोल्छ भने हामी चुप लाएर बस्दैनौँ। हजुर, जसरी अब अभिभावकको रूपमा जुन राजा खोज्दै हुनुहुन्छ, त्यो राजा ज्ञानेन्द्र शाह नै हो कि अन्य कुनै राजा खोज्दै हुनुहुन्छ? होइन, यो अभिभावकको रूपमा हामीले राजा ज्ञानेन्द्रलाई खोजेको हो, अरूलाई हामी अल्मलाएको छैन। हाम्रो क्लियर धारणा, यो देशको अभिभावक राजा ज्ञानेन्द्र हुनुपर्दछ। तर उहाँको चाहना के छ बुझ्नुभएको छ तपाईँहरू? उहाँ राजगद्दीमा फर्कन चाहनु भएको छ? होइन, उहाँले विगतका दिनमा पनि अब नेपालमा विभिन्न ठाउँमा नेपाली जनताले स्वस्फूर्तमा नागरिक अभिनन्दन गरिरहेको अवस्थामा र उहाँले जहिले राजगद्दी छोड्नुभयो त्यो दिनको सम्बोधन र आज पनि विभिन्न ठाउँमा उहाँले दिएका स्टेटमेन्ट र नेपालमा विभिन्न घटनाक्रममा उहाँले दिएका प्रेस विज्ञप्तिले पनि उहाँले के भन्यो, नेपाली जनताले चाहेको खण्डमा म यो देशको अभिभावक बनेर सेवा गर्न तयार छु भने उहाँबाट बारम्बार त्यो स्टेटमेन्टहरू आइरहेको अवस्थाले त्यो हामी सहजै बुझ्न सक्छौँ। खास गरी तपाईँ यो पार्टीको अध्यक्ष भएदेखि जुन अब तपाईँको एजेन्डा पनि हो राज संस्था अथवा राजा अभिभावकको रूपमा हुनुपर्छ, राजासँग तपाईँको भेटघाट अथवा संवाद भएको छ कि छैन? होइन, जस्तै हाम्रो पार्टीको एजेन्डा हो र पार्टीको एजेन्डा हुने बित्तिकै मैले राजालाई गएर भेट्नु या मैले गएर त्यहाँ गर्नु, मेरो अहिलेसम्म राजा ज्ञानेन्द्रसँग भेट भएको छैन। न पहिला भएको थियो न अहिले भएको छ। अहिले म अध्यक्ष भएदेखि पनि मेरो भेट भएको छैन। र हामी धर्म मान्ने व्यक्ति हो
र हामी धर्ममा विश्वास गर्छौँ। जहिले लेखेको होला तैले भेट होला। मलाई कुनै हतारो पनि छैन, किनभने हामीले उहाँलाई यो देशको आवश्यकता छ। यो देश बचाउनु छ भने राज संस्था चाहिन्छ यो देशमा भनेर हामीले महसुस गरेको, हाम्रो पार्टीले महसुस गरेकोले त्यो भएर यो भेटको हतारो हामीलाई छैन। हजुर। अब संयोगवश खास गरी पूर्व राजा ज्ञानेन्द्र शाहको आज जन्मदिन पनि छ। उहाँको जन्मोत्सवको अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ? होइन, आज तपाईँको नेपाल नरेश पूर्व यो नेताहरूले भन्छन् पूर्व राजा, त्यो नेताहरूलाई यो ज्ञान छैन, राजा कहिले पूर्व हुँदैन। तपाईँको उहाँको शासन छैन त? होइन, पूर्व हुँदैन। राजा भन्ने जुन शब्द छ कुनै पनि देशमा राजा कहिले पूर्व हुँदैन। राजा भनेको राजा नै हो। त्यो भएर आज उहाँको जन्मदिनको अवसरमा ज्ञानेन्द्र सरकारलाई म उहाँ हिन्दू हृदय सम्राट र नेपालीहरूको एकताका प्रतीक हुनुहुन्छ। उहाँको 77औं जन्मदिनको उपलक्ष्यमा म हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु र भगवान पशुपतिनाथसँग उहाँको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु। उहाँलाई के सन्देश दिन चाहनुहुन्छ आजको दिनमा? म उहाँलाई एउटै कुरा सन्देश भन्दा पनि म उहाँलाई निवेदन टक्राउन चाहन्छु। नेपाली जनताले उहाँलाई जुन बेला पनि यो दर्शन भेट या कुनै ठाउँमा कुनै नेपाली जनताले कार्यक्रम गरेर बोलाइरहेको अवस्थामा सहजै रूपमा उहाँ त्यहाँ गइदिए, उहाँको कुराहरू सुनिदियो भने अझै नेपाली जनताको विश्वास र उहाँप्रति आस्था बढ्नेछ र कुनै पनि सूचनाहरू या कसैले उहाँलाई यो निवेदनहरू दिने गर्छन् या खामहरू पठाउने गरेका छन् आफ्नो सल्लाह सुझाव, त्यसलाई पनि जति चाँडो त्यसलाई जवाब फर्काउन सकियो भने एउटा मान्छेमा निराशाको बादल चाहिँ छाइँदैन र उहाँसँग जुडेका जुन सचिवालयका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो के निवेदन भयो कि समयमै सूचना सरकारलाई प्रवाह गरिदिन र एउटा राम्रो समन्वयकारी भूमिका निर्वाह गरिदिनु भने सचिवालयका व्यक्तिहरूलाई पनि म निवेदन गर्दछु। हजुर। खास गरी अब राज संस्था जुन अब गएको 18 वर्ष भयो तपाईँले भन्नुभयो, अब सम्भावना छ फेरि राज संस्था नेपालमा पुनर्स्थापना हुन्छ? होइन, हेर्नु, सम्भावना त तपाईँको कहिले पनि मर्दैन। रह्यो कुरा के कानुनी तहमा नेपालका नेताहरूले विदेशीलाई खुस गर्नको लागि यो धर्मनिरपेक्ष ल्याए, तर आज पनि राजाको प्रति नेपाली जनताको उति नै उत्साह छ। अगर उत्साह नभएको भए आज उहाँको नागरिक अभिनन्दनमा हजार मान्छे किन गइरहेका छन् त? त्यो उहाँको नागरिक अभिनन्दनमा जाने सबै नेपाली हुन्, कुनै विदेशी चाहिँ होइनन् र यो प्रायोजित रूपमा ल्याइएको हो। यो नेपाली जनताले बिस्तारै बुझ्दैछ र कसरी एउटा त्यो दरबार काण्डको डिजाइनमा उहाँलाई प्रयोग गरेर उहाँलाई फसाएर यो देशका नेताहरूले कसरी दरबारलाई जुन एउटा खराब साबित गर्ने प्रयास गरे, अब लगभग नेपाली जनताले उदाङ्गो यो बुझिसके को नेताको के चाला रहेछ भन्ने कुरा र अब एक किसिमको विश्वास र उहाँमाथि जति पनि सङ्कट पर्दा उहाँ कहिले पनि विचलित हुनु भएन र आवेगमा आएर कुनै अप्रिय निर्णय पनि लिनु भएको छैन। त्यो भएर नेपाली जनताले अब यो देशमा जुन नेताहरूले यो जातीयताको नारा, छुवाछुतको नारा र विदेशी संस्कृति यहाँ हाबी गर्ने क्रिस्चियनिटीदेखि लिएर विभिन्न जुन यो कार्यहरू नेपालमा भयो र नेपाललाई अब नेपाली जनता सुतेर बस्यो भने यो देशलाई टुक्रा गर्ने तत्त्वहरू पनि सक्रिय, किनभने धार्मिक नारा दिएर यो क्रिस्चियनिटीहरूले अहिले व्यापक रूपमा गाउँमा छिरेर धर्म जुन परिवर्तन गराइरहेका छन्, त्यो भएर यो देशमा अब चाँडै नै एउटा अभिभावकीय हिसाबले राजाको स्थापना हुने भने हामीले त्यो शुभ सङ्केत देखिरहेका छौँ, किनभने अब नेपाली जनताले महसुस पनि गरिरहेका छन्। र अर्को कुरा, अब त तपाईँको हरेक राजनीतिक दलमा यो बहस पनि सुरु भइसकेको छ। खालि अब त्यहाँ छलफलको विषय हो कि राजालाई कुन हिसाबले स्थापित गर्ने त, किनभने जो नेताहरूले हटाए अब उनीहरूलाई पस्तुवा भइरहेछ, किनभने यो राष्ट्र बचाउनु छ भने अब राजा बाहेक अर्को विकल्प छैन। अब उहाँलाई कसरी ल्याउने भन्ने कुरा यो हरेक राजनीतिक दलमा अहिले बहसको विषय बनेको छ र हाम्रा छिमेकी राष्ट्रहरू पनि खास गरी उहाँहरूले के देखे भने भारत र चाइनाले यो नेपालका नेताहरू भनेको ढुलमुले हुन्, यिनीहरूलाई जसले पिठ थपथपाइदियो भने उतै जाने हुन्। यो देशमा अस्थायी रूपमा यो नेपाललाई बचाउनको लागि नेपालीको एकताको प्रतीक भनेको राज संस्था हो। त्यो भएर यो राज संस्थाप्रति अहिले छिमेकी राष्ट्रहरू पनि सकारात्मक रहेको पनि हामीले बुझेका छौँ। हजुर। तर जसरी अब राज संस्था कुरा गर्नेहरूलाई अब खास गरी परिवर्तनकारी शक्ति भन्नेहरूले खास गरी माओवादी केन्द्र लगायतका दलहरू अथवा मधेसकै दलहरू
प्रतिगामी भन्छन् तपाईँहरूलाई, राजाको कुरा गर्नेहरूलाई। त्यो अब चिहानमा पुगिसकेकोलाई फेरि अब बिउताउन सकिँदैन, त्यो एउटा समय थियो गयो, अब फर्किने कुनै सम्भावना छैन भन्नु खोज्दैछ। होइन, उहाँहरूको त यो जसले राजालाई गाली गर्छन्, जसले पृथ्वीनारायण शाहलाई गाली गर्छन्, जो यो देशलाई एकीकरण गरे, यो नेपाललाई नेपाली बनाए पृथ्वीनारायण शाह, उहाँको जन्मदिनको दिन त यो देशमा बिदा दिँदैन, अब दिन सुरु गरिसक्यो। तर धेरै ठाउँमा दिँदैन नि, किनभने जसले यो राष्ट्रलाई बचाइदिए उसलाई सम्मान गर्न त यो देशका नेताहरूलाई कन्जुसियाइ छ। र अर्को कुरा के ठिक छ, राजालाई गाली दिएर उहाँहरूको रोजीरोटी चलिरहेछ। भोलि यो देशमा मुभमेन्ट, हाम्रो जस्तै संस्था भनेको राज संस्था प्लस हिन्दू राष्ट्र हो, के हो त्यो पार्टीमा भएका व्यक्तिहरू किन भागवतमा जान्छ त? भागवत उद्घाटन गर्न जानु हुँदैन, मठ मन्दिर ढोक्न जानु हुँदैन। उहाँहरूले धर्मनिरपेक्षता मुद्दा बोकेको पार्टीहरू किन त धर्म मानिरहेछन् त? अरू देशको नेतालाई सम्मान गर्न हुने, अरू देशको विचार ल्याएर नेपालीमा लाद्न हुने, र जो नेपालकै सम्पत्ति छ, जसलाई विश्वले मानिरहेछ। आज राजालाई भगवान विष्णुको अवतार मानिएछ, राजालाई हिन्दू सम्राट भनेर अरू कसैलाई भन्दैन नि पुरा विश्वमा, हिन्दूको सम्राटको रूपमा राजा छन्। आफ्नो देशमा भएको चिजलाई सम्मान नगर्ने र अरूको चम्चागिरी गरेर खाली अरूलाई खुसी पार्नलाई मलाई 2 पैसा दिन्छ भनेर त्यो राष्ट्रघाती सम्झौता गर्ने, राष्ट्रघाती कार्य गर्नेले त अब राजालाई गाली दिनलाई उहाँहरूको राजनीति गर्यो। तर अब के छ कि उहाँहरूले जति गाली दिए पनि हरेक राजनीतिक दलमा एउटा बहस चाहिँ सुरु भइसकेको छ, आगो सुल्गिसकेको छ। अब जुन दिन त विस्फोट हुन मात्रै बाँकी। हजुर, अब जसरी खास गरी कम्युनिस्टहरू जुन अब कुनै धर्मलाई मान्दैन भन्ने एउटा जुन किसिमको छ, धर्मनिरपेक्ष हुन्छ भन्छन्, र प्रधानमन्त्री पुष्पकमल दाहाल जुन अब जानुभयो, भारत जानुभएको थियो, उहाँले जसरी भगवाधारी वस्त्र धारण गर्नुभयो र त्यहाँको मन्दिरमा जुन किसिमले उहाँ पूजापाठ गर्नुभयो, यसले के सङ्केत गर्छ? होइन, यो उहाँहरूले पोलिटिकली रूपमा काङ्ग्रेस र एमाले चाहे अन्य पार्टीको पोलिटिकल एजेन्डा जे भए तापनि भित्र सबैले राजालाई सम्मान गरेको छ, सबैले धर्मलाई मानेको छ। यो पोलिटिकल एजेन्डा मात्रै हो देखाउनको लागि, र उहाँले गएर त्यो प्रमाणित गरेर आइसक्नुभयो। हिजोसम्म जानु, पशुपति जानु उहाँलाई लाज लाग्थ्यो, तर महाकाल मन्दिर जानुभयो। महाकाल मन्दिरमा पुरा एकदम प्योर बाहुनको ड्रेसमा गेरु वस्त्र लगाएर, र उहाँसँग केबिनेटका मन्त्रीहरू पनि जानुभयो, रुद्राक्ष बोकेर जानुभयो, दक्षिणा दिएर आउनुभयो, र यहाँ पनि पशुपतिमा जानुभयो। र विगतका दिनमा एमालेका पनि प्रधानमन्त्री हुँदाखेरि केपी ओलीजी पनि उहाँ पशुपति गएको कति मिडियाहरूमा आयो, राष्ट्रपति पनि जानुभयो, र विभिन्न शेरबहादुर देवाजी पनि प्रधानमन्त्री हुँदा भारतमा काशी विश्वनाथ गएकै हुन्। अहिलेका राष्ट्रपति जो हुनुहुन्छ उहाँ पनि हरिद्वारमा गएर नुहाएकै हुन्। त्यो भएर अब यो नारा पोलिटिकल नारा एउटा हो, तर उहाँहरूले बुझिसक्यो अब देशमा चाहिँ नेपाली जनताले केही खोज्दैछ, त्यो मोमेन्ट, त्यो वातावरण बन्दैछ। र उहाँहरूले अब सिधा भन्न नसकेर घुमाउरो पारामा हामी चाहिँ यता छौँ है, किनभने अब तपाईँको यो पार्टीको अध्यक्ष भएदेखि विभिन्न पार्टीका नेताहरूले अब हामी पनि तपाईँकै लाइनमा छौँ भन्ने कुराहरू, एउटा सन्देशहरू आइरहेको अवस्था छ। हजुर, अब हामी अन्त्यतिर छौँ, र खास गरी तपाईँको व्यक्तिगत कुराहरू, जसरी अब तपाईँ प्रत्यक्ष राजनीतिमा लाग्नुभयो, यो एउटा पार्टीको रूपमा दल दर्ता पनि छ, तपाईँहरूको चुनाव चिन्ह सङ्घ जुन छ, आगामी चुनावको तपाईँहरूको तयारी हो कि खास गरी तपाईँहरूको तयारी र संस्था पुनर्स्थापना? होइन, हाम्रो एजेन्डा भनेको राज संस्थाको स्थापना त छँदैछ, र आउँदा दिनमा अब जस्तै पोलिटिकली रूपमा पनि यो पार्टीलाई स्थापित गर्नका लागि त तपाईँको त सिंहदरबार जानै पर्यो। त्यसको लागि त जबसम्म तपाईँको सांसद जितिँदैन तबसम्म त्यहाँ कुरा राख्न पाइन्न। त्यहाँ गर्नको लागि, पार्टीलाई स्थापित गराउनको लागि पनि त तपाईँको संसदीय चुनावमा जानै पर्यो। र हाम्रो मुद्दा भनेको राज संस्था जुन अभिभावकीय छ त्यो पनि छ, र यो पार्टीलाई अब म अध्यक्ष भएदेखि यो पार्टीलाई स्थापित गर्नको लागि जबसम्म मैले एउटा पनि सिट चुनाउन जिताउन सकेन भने त मेरो लिडरसिप फेलियर साबित हुन्छ नि। त्यही भएर यो पार्टीलाई स्थापित गराउनको लागि पनि संसदीय निर्वाचन हामीले जित्नै पर्छ, अनि बल्ल मैले गरेको कार्यको साथीहरूले मूल्याङ्कन गर्नेछ। त्यही भएर अब त्यो चुनावको पनि तयारी हो, र हाम्रो राज संस्थालाई पनि स्थापित गर्ने हाम्रो तयारी हो। हजुर, भनेपछि 84मा हुने चुनावमा तपाईँ पनि अब उम्मेदवारी दिनुहुन्छ प्रतिनिधि सभाको लागि? मलाई के लाग्छ भने 84 भन्दा पहिले नै यो देशमा राज संस्थाको स्थापना हुन्छ। 84 हुनुभन्दा अगाडि व्यवस्था परिवर्तन हुन्छ, र व्यवस्था परिवर्तन भएपछि निर्वाचनमा हामी जान्छौँ। 84 सम्म हामी कुर्नु परेन।
84 अगावै नेपालमा राज संस्था फर्किन्छ। 84 अगावै नेपालमा राज संस्था फर्किन्छ। हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपालका लागि नेपाली पार्टीका राष्ट्रिय अध्यक्ष सन्तोषानन्द महाराज। उहाँ हिन्दू परिषद नेपालका पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ।